Action! Sir, congratulations, Friday in Romeo and Muna release Thank you so much. So, as a filmmaker, what's your mindset? Also, mindset is key must have as a filmmaker. I have anxiety, honestly. Stress, anxiety, sleep, around situation. It's kind of labor pain. That's what every filmmaker goes through, I guess. Downtime you want, sir, the making of a Oh, no, last 2.5 years. I was ready to full schedule. I contract development project first contract script final delivery casting first schedule complete film second schedule fourth schedule film finally. And the whole flashback it's kind of weird. How could I do that? But I think it's a very hard thing to actually pursue that the dream to make it happen, and then go through the phases of productions, post-production especially. Last 3 days rendering rendering पनि कस्तो नि 10 दिन बाइक फिल्म रिलिज हुन यहाँ 15 वटा कम्प्युटर रेन्डर हान्डाको 15 दिन देखाइरहेछ अनि लास्ट आवर केही उपाय नभएर अनि दुईटा रेन्डरिङ फार्म चाइनामा र क्यानाडामा कुरा गरेर अनि फुटेजहरु अपलोड गरेर अनि अनलाइन पैसा तिरेर अनि उताबाट रेन्डर गर्ने हो के फुटेज भन्न चाहिँ न त फिल्म नै पनि फाइनली अझ पनि 4-5 वटा 5-7 वटा शटहरु छैन जुन थियो डिजाइन थियो स्क्रिप्टमा थियो अथवा प्रोडक्सनमा हामीले खिचेको शटहरु किन त्यो भ्याउँदै नै भ्याएन के रेन्डरिङ गर्न नि भ्याएन सर्टेन मेकिङको नि इस्यु भयो तर बट it's a start for CGI in Nepal and maybe and for the future generations of filmmakers like yourself. It's going to be good. I know it's going to be good. किनकि अब जुन CGI हुन्छ obviously भन्दा त बेटर हुन्छ नि त that's given नि so hopeful. So यो अहिलेको कन्टेक्स्टमा मुभी पछि रिलिज हुँदैछ मुभीको बारेमा चाहिँ यो स्टेटमा कतिसम्म चाहिँ रिभिल गर्न सक्नुहुन्छ वा जेनरिक वेमा भन्दाखेरि मुभी केको बारेमा कतिसम्म भन्न सक्नुहुन्छ मैले त्यो ट्रेलर रिलिज पछि ट्रेलरमा तल कमेन्टहरु हेरिरहेको थिएँ कतिले त पुरा फिल्म हेर्यो भने ल्याइरहेको थियो हैन ट्रेलरमा पनि देयर इज अ फिल्म इन इटसेल्फ किनकि 4 वटा एक्ट छ ट्रेलरमा देन इन्ट्रोड्युस रोमियो इन्ट्रोड्युस मुना देन हैव अ क्लास देन फाइनली देयर इज सर्टेन काइन्ड अफ बेट्रियल छ अथवा चाहिँ सर्टेन लेभलको मेलान्कोली छ नि हैन अनि त्यो फाइनल एक्टमा चाहिँ स्मल त्यो बराली मञ्चबाट चाहिँ हामीले जानरलाई रिस्टाब्लिस मात्रै गर्न खोजेको हो ओके दिस इज अल्टिमेटली इट्स अ लभ फिल्म है अल्टिमेटली डिस्पाइट देयर प्लेन्टी अफ अदर थिङ्स बट दिस इज वाट इट इज भनेर त्यो फाइनल इमेज चाहिँ त्यो दिन खोजेको र हामीले ब्ल्याक स्नाइडरमा पढिरहेको थियौँ त्यो होइन फर्स्ट इमेज एन्ड लास्ट इमेजको कुरा लास्ट इमेज चाहिँ त्यो बिनेले कान काट्न लागेको थियो नि ट्रेलरमा कतिचोटि त्यही इमेज मात्र थियो क्या लास्ट इमेज अनि मैले चाहिँ पछि फोर्स गरेर चाहिँ लास्ट इमेज त्यो सडकमा मोन्स्टर हिँडिरहेको राखेको होइन अनि अहिले त्यही कुराले नै कति धेरै एक लेभलको कन्ट्रोभर्सी जस्तो हुन्छ नि सडकमा मोन्स्टर हिँडिरहेको छ मान्छेहरू रियाक्ट गर्दैन अथवा चाहिँ भेहिकल्सहरू रियाक्ट गर्दैन हुन्छ नि इट्स अ बिजार इट्स अ वियर्ड कमन सेन्स नन सेन्स सब भइहाल्यो बट फाइनल इमेज चाहिँ फेरि फिल्म चाहिँ मलाई स्टिल लभ स्टोरी भन्दा पनि इट्स अ फिल्म forgiveness and redemption हो जस्तो लाग्छ मलाई पर्सनली द्याट्स हाउ आई स्टार्टेड राइटिङ मतलब लभ स्टोरी भनेर त के लेख्न मिल्छ केही पनि लेख्न मिल्दैन नि हैन के हुन्छ लभ स्टोरीमा हार्ट ब्रेक हुन्छ द्याट्स इट भनेपछि यदि आई एम राइटिङ समथिङ इन रिडेम्पसन अथवा फर्गिभनेस देन आई हेभ समथिङ द्याट आई क्यान start right in the exposition okay there is certain flaws of the characters right in the beginning then I can build it up and then I can pay it off but त्यो चाहिँ मेरो फिल्मको थीम भएको जस्तो मलाई पर्सनली आई डोन्ट नो हाउ ऑडियन्स इज गोइङ टु रिएक्ट टु दैट हैन तर त्यो भएको भएर चाहिँ आई थॉट लाइक ओके लेट्स कीप दैट द मोन्स्टर हुन्छ नि अन द स्ट्रीट एन्ड लेट्स सी हाउ द फिल्म विल कम अप अर्को चाहिँ अब जुन सरको यो अगाडिको मुभी थियो डाइङ क्यान्डल र यो पर्टिकुलर रोमियो एन्ड मुनालाई हेर्दाखेरि चाहिँ त्यो टेक्स्चर हामीले हेर्दाखेरि चाहिँ अलिकति फरक चाहिँ देख्यौँ हामीले स्टाइल अफ मुभी अब यो जर्नी चाहिँ कसरी प्यान आउट भयो सर त्यो डाइङ क्यान्डलको प्रेमाइसबाट रोमियो एन्ड मुना आउँदाखेरि त्यो जनर पनि अलिकति सिफ्ट भयो होला कि त्यो हेर्दाखेरि त्यो एउटा टेक्टोनिक सिफ्ट नै भएको जस्तो पनि देखिया छ त्यो क्रिटिकली अब क्लेम पनि भयो डाइङ क्यान्डलभित्र बाहिर राइट यो एउटा जर्नी चाहिँ कस्तो रह्यो सर यो कसरी पनि भयो र कस्तो पनि रह्यो म कुनै त्यो डाइङ क्यान्डल गर्दाखेरि आई डिडन्ट ह्याभ लाइक अ माइन्ड सेट कि ओके आई एम गोइङ टु मेक सो एन्ड सो काइन्ड अफ सिनेमा एन्ड आई एम नट गोइङ टु मेक
सो एन्ड सो काइन्ड अफ छैन भने त्यस्तो कुनै थिएन अहिले पनि छैन आम ओपन टु एभ्री genre एन्ड द्याट्स वाट अ फिल्म मेकर सुड डु जस्तो लाग्छ होइन अनटिल एन्ड अनलेस यु नट सेटिस्फाइड विथ सर्टेन प्रेमाइस देन अफकोर्स यु सुडन्ट बी डुइङ द्याट तर त्यो भनेर चाहिँ अब किनकि म हुर्केको त बेसिकली आई ग्रू अप इन 90s वाचिङ दोज डिडिएलजे एन्ड त्यो त पागल विथ दोज 8 साउन्ड ट्र्याक्स होइन So I had a mindset of making a mainstream film that has all those masalas, okay? Music and all. And of course, right? That's what we have been brought up with. My Godfather, it's way very late in my life. American cinema, it's after 2008 exactly. First time I did 2006 my acting class did actors studio and that film came out. Departed came out. American cinema and Departed I used to have a Oxford dictionary app and then pause dictionary. That's how I started. So I started very late. So basically what I meant is I watched Shahrukh, Salman, Amitabh, Mithun. So I had that inner desire to make a movie like that in a certain way. It's not Romeo and Muna is not that kind of film ultimately. तर जुन त्यो प्याकेजिङ सिस्टम हुन्छ नि द्याट्स हाउ इट इज प्याकेज सो द्याट द मास अपिल हुन्छ कि भनेर होइन बट इट हेज अ सर्टेन के अरे सिमिलरिटिज विथ डाइङ क्यामल इन टर्म्स अफ भिजुअल ल्याङ्ग्वेज in terms of content in a way. Personally I feel in terms of message Romeo and Muna is like maybe 10 times bigger than Dying Camel. Dying Camel it's just an enclosed drama, it doesn't have anything to tell ultimately. Bhai banila maya garnu, that's not message, that's given. You shouldn't be saying that. त्यो कसैले भन्नै पर्दैन हैन दिदीलाई माया गर्नु भाइलाई माया गर्नु, that's not a message actually. तर यसमा सर्टेन कुराहरु छ एन्ड अब भयो यतिकै कुरा गर्दै गर्दाखेरि किन स्क्रिप्ट पिच गरिरहेको थिएँ अनि प्रसन्न मेरो साथी पुरानो so he said let's do a mainstream. Romeo and Muna release, sorry, Dying Camel release पनि भएको थिएन. I didn't have much of options पनि हैन. So but I'm glad we actually did it. र जुन करेज चाहिँ मेकर्सहरुले देखायो स्पेशली प्रसन्न एन्ड विनय and to hold their money, to freeze their money for 2.5 years, to let me do the CGI, to let me do that Pul Pul song, which took almost 4.5 months just in the post-production, apart from the production phase. And that's very courageous, and I think we should be give credits to those makers and inspire some more like them. But genre को रूपमा हेर्नु भएको गरेन genre, this is a completely different genre भयो हैन किनकि त्यसको त टार्गेट अडियन्स नै obviously हामीले नेपालमा जुन टाइममा मैले बनाउन सुरु गरेको थिएँ डाइङ क्यामल अब कालोपति त हाम्रो त पोस्टै सकिसक्यो थियो कालोपति बन्न थाल्दाखेरि हैन हामी रेड स्टुडियोमा थियौँ when they went for a shoot भनेपछि त जुन टाइम हामी बनाएको थियो कि यो फिल्म त रिलिजै हुँदैन भन्ने थाहा थियो नो डिस्ट्रिब्युटर विल बाइ द फिल्म हैन पछि पनि जब त्यत्रो अवार्ड जितिसकेपछि त हाम्रो फिल्मलाई डिस्ट्रिब्युटरले नकिने भने हैन रिलिजै गर्न नमाने भने कहाँ यस्तो फिल्म हुन्छ भनेपछि वी हेभ भेरी क्लियर कट माइन्ड कि हामी चाहिँ यो फेस्टिभल जान्छौँ मेबी एक दुईवटा च्यारिटी गर्छौँ हुन्छ नि फ्रेन्ड सर्कललाई देखाउँछौँ अनि आई वाज सो मच सप्रेस्ड त्यो टाइममा कि डिप्रेसनमा थिएँ एक हिसाबले कि यार लाइफमा पढाइ भयो अस्कर पढ्यो युएस सिनियर एकाडेमी के पढ्ने नै मात्रै फिल्म चाहिँ नबनाउने सो त्यो आउट अफ द्याट फ्रस्ट्रेसन आई केम विथ के अरे आइफोन अनि आइफोन र 3टा त्यो लेन्स पाउँछ नि आइफोनमा आई केम विथ दोज क्या $300 किनेर अनि आई सेड ओके मलाई कसैले DSLR दिनु भने हामी टु मेक अ मुभी विथ दिस आइफोन भनेर आयो क्या एन्ड इट गट पेड अफ अनि अहिले त थ्रु एमाजोनमा गइरहेछ हुन्छ नि आइम गेटिङ रियली गुड फिडब्याक फ्रम US, some friends, some strangers too. So that was never part of the plan, yeah. And that's what I think the honesty will ultimately go. When I plan गरेर त्यो बेला म मासलाई अपिल गर्छु यो गर्छु भने I would have made a crap. सर अब आजको टपिक चाहिँ बेसिकली सिनेमेटिक लिटरेसी कुरा गर्नु भन्ने थियो अनि यसमा चाहिँ सर हाउ डु मेन्टेन द्याट ब्यालेन्स बिट्विन स्पुन फिडिङको फेज र सर्टलिटीको फेज कसरी चाहिँ ब्यालेन्स गर्ने हो सर तपाईँ कसरी गर्नुभएको छ सर रोमेन म्युनामा र डाइङ क्यामलमा डाइङ क्यामलको कुनै स्पेसिफिक छ त्यस्तो कुनै जस्तै भन्यो भने डाइङ क्यामलमा लाइक आई नेभर टोल्ड कि जस्तै इन सिनॉप्सिसमा अथवा आउटलाइन लेख्दाखेरि भन्यो भने के अरे सौगातको क्यारेक्टर विल आउटराइटली से ओके आई एम द रिच गाई हो आई एम बर्जुवाज हुन्छ नि यदि मार्क्सिजमलाई हेर्ने आई एम द बर्जुवाज आई एम द रुलर आई एम द सेकेन्ड के अरे त्यो स्टार्टा हुन्छ नि सोसियल स्टार्टाको आई एम द अप्पर क्लास हुन्छ नि त्यो थियो भने उता मुकुन्द जुन अपन थापाले खेलेको इज अ प्रोलेटेरिएट अथवा इज अ वर्किङ क्लास हुन्छ नि इज द के अरे लोवर क्लास हो होइन भने चाहिँ आउटलाइनमा द्याट्स देयर
but neither the characters would say that in the film. Nobody says that. That's something we decode as an audience. But if I had made that film with those commercial elements and target those film for this film for the mass audience in the single theaters with those different variables of educational background, upbringing, I might have needed that line in one or the other way. Because I was very clear this is not what the people will be watching, maybe very rare chance, it was very clear these are not the lines that the characters say. Two phase some two characters in life. That's not something you keep repeating. Rural class. It's something that audience have to just decode it and understand and move on. So I think that's the subtlety. And same thing goes with Romeo and Muna. Despite the true Pulpal song, Vincent Van Gogh painting, Vitra, and the world like that. Character, the Shrestha, Western look, that's not in the film. That's just the end credit song. The whole film season, she's typical Gauneke look, not in the Gauneke extreme rural, the Kune extreme rural, because like globalization effect. She says I'm the fan of Vincent Van Gogh. It's just something that you get. And then अब Vincent Van Gogh fan हो भने हामीले बुझिसकेपछि now if she goes into imagination अब मुस्ताङमा जान्छ र पलपल गीत गाउनलाई of course जान्दैन नि अथवा चाहिँ कुनै फुलबारीमा जान्छ जान्दैन it has to be something that relates with Vincent Van Gogh. That's her word, that's her inspiration. So that's why I kept pushing my producers, okay, this has to be done that way, if not maybe we should skip this song. For the sake of keeping it we don't need to do that. अनि त्यो कुरामा चाहिँ it took me long to convince. अनि हाम्रो त्यो shoot भनेको लगभग final schedule को shoot हो, just like maybe last November को shoot गरे हामीले त्यो चाहिँ त्यो एउटा गीत मात्रै बाँकी रहेको थियो. अनि लास्ट नोभेम्बरमा काठमाडौँमा स्टुडियो बालासुनमा सुट गरेर अनि डेलिभरी दिएको हो क्या. सो लाइक अल्टिमेटली के कुराले चाहिँ कन्भिन्स गर्नु सर त्यो गीत चाहिँ मलाई चाहिन्छ त्यो पुस्ट चाहिँ अल्टिमेट पुस्ट चाहिँ के थियो सर लास्टमा? किनकि अब यस्तो छ क्या नरेटिभमा चाहिँ व्हाट आई फेल्ट वाज एक्चुअली तिनीहरूको जुन एफेक्सन सुरु हुन्छ जहाँदेखि चाहिँ एडमिरेसन हुन्छ नि. इट्स क्लियर कट फर्म हो, इट्स नट अ सस्पेन्स फर्म, इट्स आउट हुन्छ नि out and out linear film. These are two strangers. Then they become foes, which is clear from the trailer. They become friends, again clear from the trailer, and they become lovers. That's clear. Our last part said they become a better human being. That's not in trailer. Of course, you can keep that in trailer. So, you chart face transition. The transition it takes time. You can't have those two strangers meet and suddenly become friends in the next shot or the next scene. So it takes time. अनि जुन चाहिँ पार्टमा गएर ओके strangers, foes, friends, now they have to be lovers. Okay, I don't have too long screen time to make them lovers. Okay, how do I do that? Music. Some soothing, calm songs with the beautiful lyrics. That's gonna make a right impact on the audience. Okay, now they are liking each other, they are maybe seeing each other. So that was one reason. Narrative ma chahi. So none of the songs are forced to my knowledge. हैन अब बाकी त ऑडियन्सले भन्ने मैले भन्ने कुरा हो हैन. भाइ सरले नि जबरजस्ती गीत लादै यार लास्ट पकाएर म एकछिन त्यही बेला चाहिँ रेस्टरुम गएर आए दुईचोटी भन्ने होला. That's a different scene, but तिमीले भनेको जस्तो छ नि त्यो टाइममा चाहिँ त्यो सङ फेरि पलपलको लागि चाहिँ हामी दुईटा गीतै रेकर्ड गराएको थियौँ क्या. सोच के हुन्थ्यो तिमी नभए भन्ने एउटा गीतै थियो अनि वी रिकर्डेड द्याट सङ. तर फर सम रिजन इट डिडन्ट वर्क फर मी. त्यो सङ चाहिँ जुन स्यान्डविचको सङ थियो जुन हामीले ओरिजिनली मुम्बईबाट गौरव राईले आएर यहाँ बसेर स्क्रिप्ट सुनाएर वी केम अप विथ द वर्ड स्यान्डविच मिन बिकज स्यान्डविच इज एन एलेगोरी फर सेक्स गट लस्ट इन द फिल्म. अनि त्यो हिसाबमा चाहिँ कुरा गरिसकेपछि पलपल चाहिँ आई निडेड एक्सट्रिमली स्लो सङ क्या होइन. आई गिभ देम एक्जाम्पल अफ बाजीराव मस्तानीको के अरे it's kind of those slow much so that we spend time with the characters and the expressions and not those cuts editing just just like okay what's their feeling, I want to feel the way he or she is feeling. To mood ko lai I wanted a very slow song and nothing worked and I thought like okay, this is a chord song and then it's a female playback song and that's why what we needed for Shrestha. That's a kind of a changing
ऊ पनि हो स्टेप पनि हो एन्ड ठिकै थियो अनि सर यो त्यसबाट जोडेर जस्तो PFX युज भएको छ नि गीतमा पनि अनि एनिमेसनको पार्ट पनि एकदमै युज छ फिल्ममा त्यो मोन्स्टर एन्ड अल अनि त्यो त एक किसिमको रिस्क हो नि त नेपालको कन्टेक्स्टमा त त्यो रिस्क लिनुको लागि सरले चाहिँ केले चाहिँ इन्सपायर गर्यो अनि अथवा अनि त्यो एउटा कुरा भयो अर्को चाहिँ जस्तो टिम कसरी चुज गर्नुभयो सरले कुन चाहिँ कसलाई चाहिँ गर्न दिने अथवा के होइन कस्तो भन्दा नि रिस्क भन्दा नि वेन आई ह्याड फर्स्ट ड्राफ्ट वाज रियली डार्क भेरी डार्क फर्स्ट ड्राफ्ट थियो मसँग म यता लम्बुबाट फर्किँदाखेरि म फेरि त्यो एउटा टाइमको नि कुरा हो म कुन स्टेटमा लेखिरहेको हुन्छ भन्ने कुरा फर्स्ट ड्राफ्ट वाज लाइक सृष्टिको जुन क्यारेक्टर सी वुड किल हरसेल्फ जस्ट द वे भ्यान गट इट इन हिज रियल लाइफ बिकज उसको लाइफ भ्यान गएको एउटा इन्सपिरेसन थियो अनि काइन्ड अफ हुन्छ त्यो क्यारेक्टर बिस्तारै बिस्तारै हुन्छ डार्क हुँदै गएर एन्ड अल्टिमेटली इट्स बट त्यो डेथ फेरि इट्स नट लाइक स्याड डेथ इट्स अ साल्भेसन डेथ द्याट वाज द स्क्रिप्ट वाज होइन But obviously, when I talk to the producers, that's not what they are looking for. They want to make a light melodrama, easy going film so that the public will enjoy, not like a deep philosophical bullshit. त्यो भएर मोस्ट अफ केस चाहिँ इट्स फर्स्ट हाफमै थियो ओके सबकन्सियस वर्ल्डलाई कसरी रिप्रेजेन्ट गर्ने आई डोन्ट वान्ट युज फ्ल्यासब्याक्स एट अल हुन्छ नि द्याट विल जस्ट टेक अवे द मोमेन्टम अफ द नरेटिभ लिनियर नरेटिभ होइन त्यो भनेर फ्ल्यासब्याक नभए होइन कि आई हेभ भेरी स्लाइट 1 or 2 सर्ट्स किनकि त्यो राख्नै पर्ने भएर हो होइन त्यो पनि मैले यसरी काटेको छु कि जहाँसम्म मलाई लाग्छ कि सर्टेन थिङ्स आर अनएक्सप्लोर किनकि राइटर डिरेक्टरले अथवा मेकर्सले भनेको छैन कि यही भएको भनेर आई थिङ्क द भ्युवर्स क्यान मेक देयर ओन जम्सन ओके सम दिस माइट ह्याभ ह्यापन ओके दिस माइट ह्याभ हुन्छ नि इट्स काइन्ड अफ दोज ओपन इन्ड पनि छ त्यसमा तर मोस्ट अफ कुरा लिएर चाहिँ भ्यान गएको जुन मैले पढेको थिएँ he was called crazy, he's still called crazy, and the way he used to imagine those paintings, the way he used to look at the nature was different. And okay, how would Shrestha do that? Or how would Muna do that? And then I played with those images. And because film relates with the forgiveness, the monster character represents certain persona in our life who have done so and so things, and whether she will forgive or not. And त्यो कन्टेक्स्टलाई लिएर चाहिँ द्याट वाज डन र फिल्ममा आउँदा पनि मोन्स्टर पहिला आउँदैन it's the painting sketch monster ko पहिला आउँछ so she sketches first and then we start to see monster so until we don't see sketch we don't see monster so that means like she is creating that character हुन्छ नि she is actually taking the audience into her world or subconscious world हैन जुन फ्राइडिजम छ सिगमन्ड फ्राइडको इडीको सुपरइगोको कुरा कन्सियस को कुरा the more I think about you the more intimate I become हैन भनेपछि obviously the film begins with her drowning in water त्यसपछि monster पानी मुनि छ then suddenly monster comes to land monster comes to a room monster comes in the street it's like it's coming closer and closer until she meets that monster हैन so त्यो जुन intimacy को जुन छ that has its own narrative and that has certain level of psychology involved in it हुन्छ नि I can't expect that हुन्छ नि from the audience to decode the same way but that's what we tried at the least so hopeful त्यो कुरामा चाहिँ but तिमीले भनेको जुन टिमको सिलेक्सन कुरामा मैले के भनेको थिएँ भने प्रोड्युसर्सहरू मेकर्सहरू प्रश्न बिनालाई चाहिँ ओके इफ आई हेभ टु गो आउट एन्ड मेक अ गेन रेगुलर लभ स्टोरी देन द्याट रियली डजन्ट एक्साइट मी अ बोय मिट्स गर्ल एन्ड देन समथिङ गोज रङ he or she has to win back हुन्छ नि fight the antagonist father mother society something so that is the least thing I would want to do maybe I want to do something else too किनकि एउटा लभ स्टोरीमा how would a monster fit because that gives a resemblance of a gothic horror अथवा हुन्छ नि it's a whole different genre को effect दिन्छ but that doesn't mean it might not work it might work हुन्छ नि so then that's how I convinced not the convince her but then we didn't have the visual effect team so we kept on meeting like हुन्छ नि 3 4 5 हामी धेरै ठाउँमा ऱ्यान्डम मिटिङहरू राख्यौँ अनि सबैले भन्थ्यो कि सम्भव छैन सर एक त क्वालिटी सम्भव छैन अर्को कुरो हुन्छ नि डेलिभरी हुँदैन अर्को कुरो त टिमै छैन नेपालमा हुन्छ नि अनि फाइनली वी मेट अजयको टिम आई ड्रिम एन्ड आई गेभ देम द होल पिचिङ के ओके दिस इज वाट ह्यापन्स एन्ड दिस इज वाट वी निड फ्रम यु अनि त्यो केसमा भएपछि चाहिँ द्याट्स पोसिबल भन्ने कुरा भयो एन्ड देन वी डिड अ टेस्ट सुट 2 years ब्याक पानी मुनि वी गेभ देम अ र फुटेज कि ओके गिभ अस समथिङ सो द्याट वी हेभ अ ट्रस्ट and त्यसपछि they started to work on it they designed like 32 monsters actually जुन मोन्स्टरले हामी पर्दामा देखिरहेको छौँ that's just the final version but they made so many different
किनकि सुरुमा चाहिँ टेन्टिकल्स दिएर अन्डर वाटरको त्यो अक्टोपस जस्तो बनाएको थियो त्यसपछि गएर अहिले यो पछि ल्यान्डमा आउनु छ अब ल्यान्डमा त राम्रो देख्दैन अक्टोपस चाहिँ इट डजन्ट ह्याभ फिट फेरि अल्टिमेटली चाहिएको त द्याट रिप्रेजेन्ट्स ह्युमन बिङ सो इट हेज टु बी ए म्यामल हुन्छ नि सो त्यो होल कुराहरू अनि फेरि फाइनली के पनि भने फेरि यसलाई चाहिँ अडियन्स त मलाई चाहिँ डर के थियो नि ल यो त मोस्ट अफ फर्म हो भन्ने डर पनि थियो क्या अहिले पनि छ नि कति मान्छेलाई सो आई वाज लाइक एटलिस्ट मेरो एटेम्पबाट म चाहिँ क्लियर हुनको लागि आई सेड ओके इट हेज टु बी फिक्सनल क्यारेक्टर इट सुडन्ट बी रियल क्यारेक्टर इट सुडन्ट रिजम्बल एनिथिङ इट यु क्यान ब्रड समथिङ फ्रम लायन समथिङ फ्रम टाइगर समथिङ फ्रम सो एन्ड सो बट अल्टिमेटली द मोमेन्ट द पिक्चर हिट्स सिनेमा अथवा चाहिँ द मोमेन्ट द स्टिल इमेज हिट्स पिपल हेभ टु एटलिस्ट सेकेन्ड गेस ओके दिस इज नट रियल एनिमल एन्ड द्याट्स वाइ वी पुट द थर्ड आई अफकोर्स दिस इज नट अ थर्ड आई इन एनी ह्युमन क्रिएचर अथवा एनी म्यामल्स एट दिस स्टेज होइन अनि त्यो भएर थर्ड आई थियो नट मेनी पिपल एक्चुली रियलाइज द्याट होइन तर आँखा त तिनवटा छ भने चाहिँ अफकोर्स द्याट्स नट रियल एनिमल सो त्यो चाहिँ वर्कआउट गरे हो अनि फाइनली दे स्टार्टेड टु धेरै चेन्जेसहरू भयो अनि देयर इज वान मोर भिजुअल इफेक्ट्स द्याट कम्स विथ बिगिनिङ क्रेडिट होइन बिगिनिङ क्रेडिटमा 2 minutes and 13 secondsको भिजुअल इफेक्ट थियो भिजुअल इफेक्ट इन द सेन्स कि 3D नै हो इट्स लाइक द मेटामोर्फोसिस जुन त्यो अन्डा हुन्छ इट बिकम्स क्याटरपिलर देन इट बिकम्स लार्भा एन्ड प्युपा एन्ड फाइनली बिकम्स अ बटरफ्लाई एन्ड देन द फाइनल क्रेडिट कम्स होइन जेम्स बन्डको नाम आउँछ होइन सो द्याट्स द प्लान तर त्यो गर्न साह्रै गाह्रो भयो इट वाज रियली टफ रियली टफ एन्ड देन माई प्रड्युसर्स डिडन्ट वान्ट टु डु द्याट and then I actually fight so hard to keep that in film. अल्टरनेटिभ थियो किन सर दिमागमा जस्तो यो भिएफएक्सको चाहिँ बिगिनिङको अल्टरनेटिभ थियो किनकि बिनाले भनिरहेको थियो कि ओके बिगिनिङमा यो भिजुअल इफेक्ट नराखेर एकचोटि स्यान्डविच सङमा चाहिँ अक्षर राख्नु भन्ने कुरा भइरहेको थियो अनि आई टोल्ड हिम कि स्ट्रेट फरवर्ड स्यान्डविच सङ इज पार्ट अफ द नेरेटिभ हुन्छ नि बिगिनिङमा त्यहाँ अक्षर आउँछ भने पिपल जस्ट गेट अवे फिल्म सुरु भइरहेछ हुन्छ नि अहिले नहेरे नि हुन्छ भन्ने कुरो लेट्स नट किप डु द्याट हुन्छ नि आई वान्ट द अडियन्स टु वाच हिज क्यारेक्टर एन्ड फिल ओके हु इज किनकि आफ्टर द्याट वी डोन्ट हेभ टाइम हु इज भन्नलाई एन्ड हेभ अ सिङ्गल सिन होइन 10 पेजको स्क्रिप्ट नै मैले फालिदिएको त्यो गीत पछि ओके इट टेल्स हि इज अ वुमनाइजर हि हेज मनी हि इज एनआरएम एन्ड द्याट्स इट नाउ आई हेभ टु मुभ अन होइन म किप रिपिट गर्न सक्दिनँ त्यही क्यारेक्टर फेरि इस्टाब्लिस गर्न उसले अर्को केटी पट्टाएको देखाउनलाई आई डोन्ट निड द्याट लेट्स फर्गेट इट होइन अनि तर अल्टरनेटिभ भनेर बिगिनिङकोमा चाहिँ यदि त्यो भिजुअल इफेक्ट नआएको भए मेटामोर्फोसिसको वी कुड हेभ केप्ट ओभर समथिङ अथवा ब्ल्याङ्क स्पेसमा बट आई डि वान्ट टु द्याट किनकि अल्टिमेटली फिल्मको ट्यागलाइन नै त्यही हो कि नो म्याटर हाउ अग्ली यु लुक देयर इज अलवेज अ ब्युटिफुल बटरफ्लाई इन साइड यु जस्ट निड टु गेट सेकेन्ड चान्स हुन्छ द्याट्स द थिङ सो त्यसको लागि पनि आई थट कि ओके वी हेभ टु फोर्स दिस टु दि अडियन्स उनीहरूले कास्टिङमा यसरी नाम त पढ्नेवाला छैनन् कसरी नै सो वाइ डोन्ट दे सी समथिङ सो द्याट दे क्यान रिलेट इन द फाइनल फिल्म हुन्छ नि थर्ड एक्टमा गएर ओके इट मेक्स सेन्स समथिङ लाइक द्याट तर अन्डर वाटरको सिक्वेन्सको चाहिँ वी डिडन्ट हेभ एनी अप्सन्स त्यसको अप्सन्स थिएन एउटा पोइन्टमा गएर चाहिँ वी कुड हेभ गेट रिड अफ द्याट हामीले अझैको टिमसँग भेटिसकेर सायद अर्को एउटा टिम भेट्थ्यौँ होला भेटिहाल्यो अरे नत्र हामीले वी कुड हेभ जस्ट गर्नु दाउरे मोस्ट बिना पनि चान्सेस पनि थियो त्यो टाइममा र यो पछि पनि जब फिल्मको रिलिज 2 चोटि सर्यो होइन किनकि भिजुअल इफेक्ट टाइममा नआएर फिल्म त उहिले सुटिङ सकिसक्यो हो इयर एन्ड हाफ ब्याक एडिट पनि सकिसकेको थियो तर अब भिजुअल इफेक्ट आउँछ भने फेरि आउँदैन फेरि त्यो अन्डर वाटर सिक्वेन्स चाहिँ हामीले 4 चोटि गऱ्यौँ बिकज नो बडी वर पर्फेक्ट हामी पनि लर्न गरिरहेको थियौँ अन्डर वाटर ग्रिन स्क्रिन गरिरहेको थियौँ न हामीसँग क्यामराम्यानसँग अक्सिजन मास्क छ न एक्ट्रेससँग छ न हामीसँग त्यो ग्रिप छ अन्डर वाटरको ग्रिप होइन यो अन्डर वाटर लाइट छ जस्ट लाइक हुन्छ नि लर्निङ एन्ड द मुभिङ अन कुरा हो नि त फेरि छैन भनेर यु क्यान वाक आउट हुन्छ सधैँ यु हेभ टु कम अप विथ सल्युसन्स या नट प्रब्लम्स हुन्छ नि द्याट्स वाट फिल्म मेकिङ अलवेज हेज बिन सिन्स स्ट्यान्डली क्युब्रिक एन्ड मेनी अदर्स होइन अनि त्यो एटेम्प गर्दाखेरि चाहिँ एउटा पोइन्टमा गएर अस्ति पनि हाम्रो 2 महिना 3 महिना अगाडि सफल हुँदाखेरि चाहिँ अबको टाइममा चाहिँ भिजुअल इफेक्ट आएन मोन्स्टर आयो भने विल मुभ अन विल रिलिज द फिल्म नो म्याटर वाट किनकि अब चाहिँ वी क्यान्ट वेट हुन्छ नि भन्ने कन्टेक्स्टमा पुछिएको थियो आई वाज रियली फ्रिक्ड आउट होइन बट इट इज वाट इट इज सर अनि यो जुन बच्चनले भिजुअल लिटरेसीको कुरा गरेँ नि जस्तो सर दिमागमा चाहिँ कतिको राख्नुहुन्छ यो अडियन्सलाई मैले प्लिज गर्नुपर्छ अथवा अडियन्सलाई मैले बुझाउनुपर्छ भनेर चाहिँ कतिको राख्नुहुन्छ लिस्ट मैले चाहिँ खोइ मलाई थाहा छैन होइन अनि द्याट्स वाइ मेबी फर सम सर्टन अडियन्स टाइम क्यान लुज स्टुपिड फिल्म
हुन्छ नि फर सर्टन अडियन्स आई एम नट टेकिङ द्याट हुन्छ नि इन अ रङ वे त्यो जहिले पनि अफ कोर्स एन्ड सेम थिङ माइट ह्यापन विथ रोमियो एन्ड मुना विच इज फाइन टु बिकज यु क्यान प्लिज एभ्रीबडी यो वर्क क्यान बी प्लिज एभ्रीबडी एप्रिसिएट एभ्रीबडी त्यो हुन थाल्यो भने फेरि सम्भवै छैन डाइभर्सिटीको कुरै आउँदैन त्यसपछि गरे पनि सो इट हेज टु बी द्याट वे एक्चुली तर प्लिज गर्ने कन्टेक्स्टमा चाहिँ आई थिङ्क वाट म्याटर्स टु मी इज लाइक हाउ द क्यारेक्टर विल बिहेभ एट द्याट पोइन्ट होइन जस्तै इफ वी आर टकिङ इन अ पुलिस स्टेसन एन्ड यु आर एक्चुली इन द एक्सपोजिसन सिन पुलिस स्टेसनमा छौँ एन्ड यु आर द विक्टिम आई ब्रट यु इन आई एम कप आई विल आस्क यु यो डिटेल यु विल बी एक्चुली टेलिङ इच एन्ड एभ्रिथिङ भर्बली नट भिजुअली डु आई हेभ अ चोइस नो आई हेभ टु किप द डायलग होइन म फलानु हो मेरो घर यहाँ हो मेरो यस्तो हो अनि मेरो फलानु रिसेन्ट एफेयर थियो ब्रेकअप भयो मेरो अहिले चाहिँ यो भयो म यो कारणले आज फसेको भन्दाखेरि यु विल बी टेलिङ नि त बट द्याट्स हाउ द नरेटिभ इज तर त्यही ठाउँमा चाहिँ वुड एनी अदर क्यारेक्टर इन अ पर्टिकुलर सिन वुड से समथिङ अन द फेस किनकि जुन कुरा चाहिँ हुन्छ नि जुन कुरा चाहिँ डायलग किनकि अल्टिमेटली सिनेमालाई अझै पनि हामी भिजुअल ल्याङ्ग्वेज भन्छौँ नि त अडियो भिजुअल त छँदैछ तर पनि स्पेसली वी गिभ प्रिफरेन्स टु भिजुअल ल्याङ्ग्वेज वाइ इज द्याट बिकज वी वान सो समथिङ रादर देन टेल समथिङ होइन अनि त्यो भन्नलाई चाहिँ आई अलवेज ट्राई टु राइट समथिङ इन अ क्लियर कट वे दिस इज वाट द सिन इज अबाउट दिस इज वाट हेज टु बी कम अक्रस टु द अडियन्स क्लियर कट तर क्यान इट बी टोल्ड सम अदर वे विदाउट सेइङ द्याट थिङ डेलिबरेटली जहाँ भन्नुपर्छ अफकोर्स यु हेभ टु होइन फोर्स द्याट्स अ डिफ्रेन्ट टेक भइहाल्यो तर द्याट्स हाउ यु डिस्कभर पनि जस्तो लाग्छ है द मोर यु प्ले विथ द्याट सिन आई थिङ्क द मोर यु विल कम अप विथ न्यू भिजुअल ल्याङ्ग्वेज होइन द्याट माइट वर्क माइट नट वर्क द्याट्स नन अफ लाइक आवर बिजनेस वाइल वी मेकिङ हुन्छ नि बट वी डुइङ समथिङ द्याट इज एक्चुली ट्रान्सलेटिङ अन स्क्रिन नि त होइन आई थिङ्क द्याट्स अ प्राइम इक्जाम्पल वाज डाइङ क्यान्डलको क्लाइम्याक्टिक के अरे सृजनाको क्यारेक्टर छेमी जब आमालाई छोडेर जान्छ देन वी प्यान एन्ड वी सो दोज के अरे चिकन र कुखुरा अन्त चिकनहरू एउटा दुइटा गर्दै चारवटा निस्किन्छ त्यो ओथ्राबाट इट्स बेसिकली द्याट आई डिडन्ट वान्ट टु से कि आमा मैले छोडेँ तिमीलाई 3 जना बहिनीहरूले पनि छोड्यो भाइले पनि छोड्यो म पनि छोडेछु इट्स बेसिकली द सेम थिङ आइम टेलिङ बट नट भर्बली आई ट्राई टु फाइन्ड समथिङ सो द्याट इट सेज सेम थिङ obviously बुझ्दाखेरि चाहिँ you will have the audience, limited audience who will get that, but then the impact of that scene will be multiplied by 300% maybe. किनकि मैले त्यहाँ डायलग बोलेर आमा छोड्दै भनेर रोएर निस्किनु भन्दा त्यो गर्दाखेरि इट्स अ होल डिफ्रेन्ट वे टु टेल द सेम थिङ सो द्याट्स काउन्ट्स जस्तो लाग्छ मलाई बेसिकली यो रोमियो एन्ड मुनामा त्यो दुईवटा स्ट्रिङलाई चाहिँ ब्यालेन्स गर्ने के त्यस्तो गर्नुभएको छ जस्तै सरी रोमियो एन्ड मुनामा हजुर सट्टै आर्टको कुरा अथवा अनि मेन स्ट्रिम यो चाहिँ आफ्नो लागि कि अडियन्सको लागि भन्ने एउटा हुन्छ नि एउटा डिबेट चलिरहेको हुन्छ नि त्यो कुरामा चाहिँ होइन यो अस्तिदेखि कुरा भइरहेको धेरै जर्नलिस्ट साथीहरू छ अनि मैले सबैलाई चाहिँ लास्टमा के भन्थेँ नि ओके विल फिल्म रिलिज पछि तपाईँ हामीले हेरिसकेपछि मलाई 3 मिनट मात्र दिनु अनि लेट्स टक अबाउट दिस अगेन जस्ट दिस वान पर्टिकुलर लाइन क्या होइन वी डोन्ट हेभ टु स्पेन्ड एन आवर 2 आवर्स तर यो एउटा किनकि द्याट्स समथिङ आई वान्ट टु लर्न फ्रम दि अडियन्स क्या एक हिसाबले चाहिँ किनकि मैले हिसाबले चाहिँ अफकोर्स आई ट्राई टु फाइन्ड द्याट ब्यालेन्स हुन्छ नि अल्टिमेटली इट्स मैले रिपिटेडली भन्यो भने इट्स सो बिजनेस इट्स नट एन आर्ट बिजनेस आउट एन्ड आउट हुन्छ नि बिकज यु हेभ इन्भेस्टमेन्ट यु हेभ पिपल हु रिलाइ अन यु एन्ड यु हेभ टु किप मेकिङ मुभिज होइन भनेपछि अफकोर्स the cash should come back in one or the other way होइन नट नेसेसरी थिएट्रिकल अथवा सम वेमा भनेपछि त्यो अब त्यत्रो इन्भेस्टमेन्ट भइसकेपछि नाउ यु हेभ टु टार्गेट के अरे मास अडियन्स इन अ वे किनकि हामीसँग त्यत्रो धेरै पपुलेसन छैन अथवा हामीसँग त्यति धेरै थिएटर्स पनि छैन जति अहिले चाहिँ इन्डियामा चाहिँ मेन स्ट्रिम बाहिरको फिल्महरू मसान उडान पनि चल्न थाल्यो नि त बिकज लाइक दे हेभ अडियन्स होइन अमेरिकन सिनेमामा हुन्छ नि एभेन्जर्स चल्नु आफ्नो ठाउँमा छ तर पनि इफ दे हेभ सम फिल्म्स that too works for the given budget. तर हामी क्या त्यो गाह्रो भयो भएर we have to pull the mass audience and त्यो भएर there are pretty plenty of songs. There is another hidden subplot of Susma and Prajul Sujalko character that has some certain humor. होइन humor छ but again I think उसको character there is a lot of my storytelling क्या प्रजुलको character मा पनि because every time you see him his hair is trimmed. होइन not deliberately because यो चाहिँ मेरो बुझाइको अहिलेको कन्टेम्पोरेरी रिलेसनसिप्सको रेप्लिका हो मेरो भर्जनमा चाहिँ बिकज अहिले करेन्ट सबै रिलेसनसिप त्यस्तो छैन अफकोर्स आई क्यान जेनरलाइज
तर सर्टन रिलेसनसिप्सहरू आर मेटेरियलिस्टिक छ होइन हाम्रो अहिलेको जेनेरेसनमा इट्स अ फास्ट छ फेसबुकबाट हुने ट्विटरबाट हुने होइन गड ब्लेस दोज हु एक्चुली सर्भाइभ होइन द्याट्स गुड होइन तर मैले अलिकति मेजोरिटीको कुरा गर्दाखेरि एन्ड त्यो जुन उसको क्यारेक्टर छ फिमेल क्यारेक्टरले एभ्री टाइम सी मेट देन सी अलवेज हुन्छ नि ट्राई टु चेन्ज हिम हुन्छ नि ओके लामो थियो कपाल नाउ ट्रिम हाले बनाऊ नेक्स्टचोटि अब त्यसलाई हरियो बनाऊ अझ ट्रिम गर अर्कोचोटि गजिनै कट काट हुन्छ तिमीलाई यो देख्यो भने सोच यो देख्यो भने सोच एभ्री टाइम सी चेन्जेस अल्टिमेटली हि गिभ्स अप्स हि सेभ्स हिज हेयर सो द्याट्स अ भिजुअल ल्याङ्ग्वेज नि हि डजन्ट से कि मैले तँलाई छोडेँ देयर इज नट अ सिङ्गल डायलग हि सेज कि मैले त तर एभ्री टाइम सी कम्स इन फ्रेम्स हि सेज कि चेन्ज यर हेयर स्टाइल कट इज चेन्ज द कलर अथवा स्टाइल चेन्ज गर But now he doesn't have hair in the final shot. That means he's not going to be changed anymore. He's not going to be there for this girl to get the suggestions on his hair. That means he's literally saying, okay, I'm not there for you anymore. I'm shaving my hair, I'm giving up. So that's what I want to say. अब थाहा छैन अब मेरो प्रोड्युसर्सले सर्टन साथीहरूले पनि भन्दा थियो यहाँ चाहिँ उसको कपाल खोरिरहँदाखेरि चाहिँ लेट्स किप अ भोइस ओभर ब्याकग्राउन्डमा अर्को साथीले भनेको तैँले कपाल नै खोरिस केटीलाई छोडिस टिक्क गरिस द्याट्स वाट द फिल्म इज अबाउट होइन द्याट्स वाट इट सेज होइन सेम थिङ थियो खासमा हाम्रो के अरे रबिनजी होइन हु इन्भेस्ट सो मच टाइम इन डाइङ क्यान्डल अनि जुन डाइङ क्यान्डलमा लास्टमा फुच्चेले टिप्पेले हि क्यारिज द्याट के अरे माछा त्यो लिएर जान्छ नि डोकोमा बोकेर अनि खासमा हि इज एक्चुली छेमीले भाइलाई बोकेको छ भाइले माछा बोकेको छ अनि अगाडि कुरा भए अनुसार उसले त्यो माछालाई दिदी माछा भनेको छ उसको सानी भनेको छ भनेपछि दिदीले भाइ बोकेको छ भाइले दिदी बोकेको छ इट्स अबाउट सिब्लिङहुड होल फिल्म नै सिब्लिङहुडको बारेमा अनि द्याट्स द फाइनल इमेज फिल्मको फाइनल इमेज चाहिँ त्यही हो अनि त्यो बुझ्दैन यार दर्शकले नरेशजी यसो गरौँ तिनीहरू डोको उडेर जान्छ अनि आमाले लास्टमा हेरिरहेछ नि टाढाबाट हेरिरहँदाखेरि चाहिँ है तैँले दिदीलाई पनि लिएर गइस है भन्ने डायलग राख्नु भन्थ्यो सो दिदी गेट व्हाट आई मीन भन्नु खोजेको let's say to the audience what the characters are doing भन्नु खोजे हो नि त I said no bro नबुझे पनि it really doesn't matter to the narrative नबुझे पनि के फरक पर्छ र फिल्मको क्लाइम्याक्सलाई फरक पर्दैन नि त इट्स जस्ट द वे द एब्जर्प्सन हुन्छ नि एब्जर्प्सन कति धेरै एब्जर्भ गर्छ कति धेरै ओस्मोसिस हुन्छ त्यो जुन भिजुअल ल्याङ्ग्वेजको अथवा त्यो नरेटिभको भन्ने कुरा मात्रै फरक पऱ्यो भने तर अल्टिमेटली क्लाइम्याक्स त डिफ्रेन्ट हुँदैन नि त्यो हुनाले अथवा नहुनाले सो द्याट्स वाट इट कम्स इन्टु प्ले यो कुरामा चाहिँ छ जस्तो अडियन्सको कुरा भयो एउटा मासलाई प्लिज गर्ने नगर्ने त्यो डिरेक्टरको आफ्नो एउटा भिजनको कुरा पनि भयो अब यो मुभी स्पेसिफिक भएर कुरा गर्दा सरले चाहिँ त्यो लिबर्टी कति पाउनुभयो सर यो स्पेसमा चाहिँ मेबी फ्रम प्रड्युसर्स एक्टर्स वा यो सबै लाइनबाट एउटा डिरेक्टोरियल फ्रिडम सरले जुन खोज्नु भएको थियो कुन लेभलको आई थिङ्क आई गट द डिरेक्टोरियल फ्रिडम टु हुन्छ नि धेरै धेरै हदसम्म डिरेक्टोरियल फ्रिडम छ होइन एउटा दुईवटा माइनर कुराहरू भनेको आई थिङ्क इट्स अ पार्ट अफ द गेम हुन्छ नि इट्स सो बिजनेस अल्टिमेटली एन्ड इट्स द अल्टिमेट प्रड्युसर्स डिसिजन वाट दे वान पुट इन टु द टेबल अफ द अडियन्स हुन्छ नि आई हेभ गिभन माई जब आई हेभ डन माई जब एज अ डिरेक्टर एज अ हायर्ड आर्टिस्ट तर त्यो भनेर धेरै हदसम्म गएको छ देयर इज अ कपल अफ थिङ्स द्याट आई डिन्ट एग्री एन्ड अल्टिमेटली आई लेट देम गो अफ आई डिन्ट लाइक द फर्स्ट पोस्टर अफ द फिल्म आई वाज स्ट्रिक्टली अगेन्स्ट द्याट because it was a mainstream poster with the Shishir's character holding his neck, and that's not what the film is about. That's not at all. And producer angle, I thought they were right in a way. It has to look cinematic. It has to have that love story appeal. Sabai kura चाहिँ पुरै आर्टिस्टिक वेमा गर्दाखेरि पनि गाह्रो हुन्छ भने बट देन आई ह्याड माई पार्ट पनि त नि द ग्रज बक्स केम आउट हुन्छ नि बक्सको मात्रै एउटा पोस्टर आयो देन मोन्स्टरको मात्रै एउटा पोस्टर आयो देन दुईवटा घुर्रा समातेको पोस्टर आयो बिकज इट हेज द्याट नेप्लिज एलिमेन्ट घुर्रा जुन छ होइन सो दोज आर देयर सो बट इट्स अल डिल मेकिङ इन सो अनि यो जुन सबैलाई बुझाउनु पर्ने त्यो एउटा अनि के अरे यस्तो टाइपको फिल्म खोजिरहेछ मास्टै भनेर मार्केटले खोजिरहेछ भनेर त्यस खालको फिल्म बनाउनु पर्ने एउटा जुन कम्पल्सिभ बिहेभियरले खाइरहेको छ नि इन्डस्ट्रीलाई अनि त्यो एक किसिमले होल्ड ब्याक पनि गरिरहेछ होइन यो कम्पल्सिभ बिहेभियरलाई जस्तो हटाउनुलाई के गर्न सकिन्छ होला अब त्यो चाहिँ आई डोन्ट हेभ एक्ज्याक्ट एन्सर आई थिङ्क गाइज लाइक यु सुड मेक मुभिज जस्तो फेरि चक्कर अब पछिल्लो टाइममा आयो होइन अलिकति एक्सपेरिमेन्टल आयो आफ्नो
तरिकाले जस्तो उसले कम्प्लिटली त्यो फिल्मले कतिबाट पनि त्यो प्लिज गर्न खोजेको जस्तो देखिने त्यो जस्ट लाइक ब्रुटल अनेस्ट भएर जस्तो क्यारेक्टर्स आर टेकिङ इन चार्ज के अनि फेरि अब त्यसलाई फेरि मार्केटले फेरि ब्रुटल्ली रियाक्ट गरिदिन्छ फेरि त्यसलाई अब त्यही हो मासमा जाने भइसकेपछि आई थिङ्क वी क्यान सेल म्याकबुक भने जस्तै होला क्या we have to sell those PCs भनेर I'm not actually hating PCs in a way. I use PC. मैले के मात्र भन्न खोजे हो भने you have to have that compatibility of the products क्या हुन्छ नि if you are selling a book original book then it has to find its right store. You can sell that on the street. Then the buyers don't walk on the street to buy a book. हुन्छ नि it's just a matter of business ultimately हुन्छ नि it's a product. The demand हुन्छ भने सप्लाई हुन्छ हैन डिमान्ड जति बढी हुन्छ त्यति नै बढी सप्लाई हुन्छ then if you can create the demand then obviously it's going to be a flop. त्यो त अल्टिमेटली मार्केटिङमा भर पर्यो अनि जुन निचे अडियन्समाथि फिल्म बन्छ इभन डाइङ क्याम्पकै कुरा अथवा चाहिँ अहिले तिमीले भनिरहेको इक्जाम्पलको कुरा हुन्छ नि सो then it's a whole different ballgame. They have to try with some other markets पनि जस्तो लाग्छ जस्तो हामीले डिस्कस गरेको थियौँ जब आएपछि अब त्यो फिल्म चलेन फेरि पछाडि होइन अनि अब यसरी इन्डी मेकरहरूले कन्टिन्युसली स्ट्रगल गरेर फाइट गरेर साध्य छैन कहिले पनि त्यो उँभो पनि लाग्दैन अनि जस्ता त्यस्तै हुन्छ इन्डस्ट्री पनि भन्ने कुरा थियो अनि कतै न कतै त्यो एउटा बिचको धार पक्रिनुपर्छ होला के अरे स्टुडियोहरूसँग मिलेर इन्डी मेकरहरूले अब यस्तो हुन्छ जहाँसम्म अब अहिले उसको केसको कुरा चाहिँ छ भने चाहिँ आई थिङ्क मार्केटिङ पनि अलिकति भयो मैले रविजीसँग कुरा गर्दाखेरि चाहिँ दे सुड हेभ रिलिज द फिल्म फ्रम सम इन्डिपेन्डेन्ट फिल्म फेस्टिभल सम थ्रिलर अथवा अर्कै जनरको फिल्म फेस्टिभलसँग स्मल फिल्म फेस्टिभलसँग ओपन गरेको हुन्थ्यो दे माइट हेभ क्रिएटेड सम बज बिफोर द रिलिज इन नेपाल होइन र अर्को कुरो नेपालमै पछि टाइअप गर्नु भने त्यो कुरा बेटा सम अदर ब्यानर्स एन्ड द्याट रिलिज इन अ डिफ्रेन्ट वे टु सम कलेजहरू इभेन्ट्सहरू किनकि दोज आर द अडियन्स हु विल एक्चुली एप्रिसिएट दे क्यान्ट एक्सपेक्ट द मास अडियन्स टु एप्रिसिएट द्याट फिल्म द्याट्स कम्प्लिटली टफ थिङ होइन टु पुल अफ अनि त्यो भएर र अर्को कुरो चाहिँ दे सुडन्ट रिलाइ अन दि नेपालीज के अरे रेभिन्युजमा पनि क्या दे हेभ टु फाइन्ड सम अल्टरनेटिभ सोर्सेस अफ इन्कम लाइक मेबी एमाजोन नेटफ्लिक्स अथवा फरेन सेल्सहरू किनकि त्यो भएन भने त गाह्रो हुन्छ नि त त्यो जस्तो एकदमै टर्न अफ द स्टेटमा छ जस्तो भन्ने फिल गरेको थियौँ हामीले अब सँगसँगै इभल्भ हुनुपर्छ नि त खासमा अडियन्स र मेकर त होइन तिमीले भनेको अहिले जुन आई भेरी मच लाइक हुन्छ नि यु गाइज फोर्ट अन दि सिनेमा लिटरेसीको कुराहरू हुन्छ नि आई थिङ्क दिस हेज सुड हेभ बिकम लाइक मेबी इन द 70s or 80s itself क्या किनकि बाई दिस टाइम वी हेभ दस डाइभर्स्ड अडियन्स हु कुड एक्चुली अन्डरस्ट्यान्ड सिनेमा एन्ड देन given the context of the society, culture, politics, and various other ingredients perhaps also society. No, it's a cinema, it's a sole 95-98% it's entertainment. There is no second thought to it, cinema. And that's why we are lacking. Not if cinema जीवन हेर्न पनि गइन्छ महसुस गर्न गइन्छ अथवा चाहिँ भोगाईको लागि गइन्छ अथवा सर्टेन टाइम पिरियडमा चाहिँ त्यसको समाज सभ्यता कल्चरको कुराहरूको लागि गइन्छ भन्ने हो भने त कुरा मेड दोज फिल्म्स नि नभएको होइन नि त हामीसँग र लेस ट्यालेन्टेड फिल्म मेकर पनि होइन हामीसँग आई थिङ्क वी हेभ भेरी गुड फिल्म मेकर्स इन टाउन होइन सम भेरी ट्यालेन्टेड इन्करेजिङ तर देन यु डोन्ट हेभ दोज मार्केट एन्ड देन अल्टिमेटली द मार्केट विल डिसाइड वाट काइन्ड अफ सिनेमा यु सुड बी मेकिङ जस्तो सरको केसमा सरले अब कतिवटा प्रोजेक्टहरू के त्यो फर्स्टको फेजबाट त्यो नबनाएकोहरू हुन्छ नि त सर त्यो अब यो मैले बनाएँ भने अडियन्स यसको लागि रेडी छैन भनेर त्यसरी होल्ड ब्याक गर्नुभएको छ सर सो आई प्लेन्टी अफ प्रोजेक्ट्स आई थिङ्क आई माइट एन्ड अप मेकिङ समडे अथवा बन्दैन भन्न नि सक्छ बट अफकोर्स होइन देयर इज अ होल बन्च अफ प्रोजेक्ट्स आई ह्याड अ LGBTI film. I was written maybe 2-3 years back. I was so desperate to make that, and then I had some film on old days, as I told before, some moms and grandmoms, them being the protagonist. But that's not what the producers are seeking. That's not what the audience are seeking. Maybe we don't know yet because that's not been tested and tried. We don't need the result. एक्ज्याक्टली त्यो टेस्ट गर्नलाई खासमा त्यो माहौल क्रिएट हुन नसकेको छ त्यो माहौल क्रिएट गर्न चाहिँ इट्स होल डिप्लोमेट लेभलबाटै हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ इट्स वे सञ्चार मन्त्रालयबाटै सुरु हुनुपर्छ सञ्चार मन्त्रालय विकास बोर्ड अरू अम्ब्रेला अर्गनाइजेसन्सहरू हुन्छ नि देयर हेज टु बी सम सर्ट अफ रिबेटको स्थिति हुन्छ नि इफ यु मेक अ फर्म अन सो एन्ड सो सब्जेक्ट एन्ड देन एन्ड अप स्पेन्डिङ दिस मच देन the government or the so and so body will give you rebate of 40%, 30% or whatever. Athwa because but will guarantee your smooth release in at least this many theaters.
र त्यो होल टाइममा चाहिँ रिस्कै रिस्क लिने पैसाकोदेखि लिएर रिलिजसम्मको रिस्कै रिस्क लिने दे हेभ टु फाइट इच एन्ड एभ्रीबडी अन्टिल द रिलिज हुन्छ नि डिस्ट्रिब्युसनको टाइममा थिएटरमा ट्रेलर बजाउनु पैसा लाग्ने र जुन प्रेस रिलिजरमा त्यहाँनिर अर्को झमेला छ भनेपछि हाउ मच क्यान समबडी फाइट क्या गिभन द कन्टेक्स्ट वी नो द मार्केट होइन किनकि पैसा नआउँदाखेरि 1000मा पनि आउँदैन होइन फिल्म रिलिज हुन्छ यो त्यसपछि प्रड्युसरले नै पैसा तिर्नुपर्ने हुन्छ अझ कतिलाई सो देयर आर प्लेन्टी अफ इक्जाम्पल्स अफ दोज भनेपछि इट्स भेरी टफ कल सर कमिङ ब्याक टु अघि तपाईँ भन्नुभयो नि त्यो मोन्स्टर रेन्डर नभएको भयो नि दिस गोयर भन्नुभएको थियो नि त्यसले खास एसेन्समा फरक पार्थ्यो के हो त्यो विदाउट मोन्स्टर फिल्म रिलिज भएको हो हेर हेरिस त हुन्छ होइन तर मेरो भर्जनमा चाहिँ पार्छ किनकि फेरि अब मेरो भर्जनमा किन पार्छ भन्दा द्याट्स हाउ यु एक्चुली कन्सेप्चुलाइज द इन्टायर फिल्म नि त होइन द्याट्स वाइ द होल फिल्म हेज बिन प्लान्टेड विथ द मोन्स्टर किनकि मोन्स्टर कुरा चाहिँ इट्स नट द रेगुलर आइरनी होइन कि इट्स इन्टरमिटेन्ट हुन्छ नि ट्रेलरमा हेर्दा पनि वान अफ द प्रोमिनेन्टै पार्ट छ जस्तो फिल्म देखिन्छ त्यसमा देखिन्छ 15-20 मिनट किनकि फिल्मको त्यो स्क्रिन टाइमको हिसाबमा आई डोन्ट थिङ्क वी हेभ 3 or 4 minutes अर इभन मोर त्यति पनि छैन जस्तो लाग्छ मलाई टोटल स्क्रिन टाइमको कुरा गर्ने भने बट देन द जुन नेरेटिभमा आइरनी स्टाइल जुन छ जुन बेला बेलामा हुन्छ नि सर्टेन कुरा रिइम्फसाइज गर्नलाई हुन्छ नि अनि त्यो भएर चाहिँ अनि इट हेज एक्चुली इट्स ओन क्लाइम्याक्स के किनकि इफ आई वाज नट मेकिङ अ लभ स्टोरी आई थिङ्क द्याट वुड हेभ बिन द क्लाइम्याक्स अफ द फिल्म किनकि मलाई अनेस्टली चाहिँ द्याट्स अलरेडी द क्लाइम्याक्स अफ मुनाज क्यारेक्टर वी डोन्ट निड like anything after that खासमा चाहिँ but now that works as a pre-climax अथवा हुन्छ नि it's kind of climactic moment नै हो but हुन्छ नि त्यसरी युज भएको छ मोन्स्टरको उसलाई लिएर चाहिँ फरक पर्थ्यो भोकाबुलरीमा फरक पर्थ्यो ल्याङ्ग्वेजमा फरक पर्थ्यो तर फिल्मलाई जुन लभ स्टोरी मात्रै हेरिरहने हुन्छ फरक पर्थ्यो देन द आइडिया अफ रिडेम्पसन एन्ड फर्गिभनेस विल गो अवे सो अलिकति ब्याक ट्र्याक गर्दा सर अघि न जुन फर्स्ट ड्राफ्ट एकदमै डार्क छ भन्नुभएको थियो जुन अहिले फिल्म बनेको छ त्यो फर्स्ट ड्राफ्ट र अहिलेको जुन फोरमा आएको जुन ड्राफ्ट छ त्यो कतिको डिफिकल्ट थियो अथवा कतिको के थियो सर त्यो एडजस्ट अहिले त धेरै लाइट छ लाइट देयर इज I think there is only one dialogue in the entire film that I still feel uncomfortable. Uncomfortable in the sense that genre ko lai uncomfortable dialogue hote chai because yo jun genre sa light comment so you don't want to really hear some lines that's really goes here in a wrong way. So you want to say that but not in a way that hits you really hard. It should be felt light. Understand but then light. But euta line change I think personally I don't think audience will find that hard तर मलाई चाहिँ त्यस्तो लाग्ने कि नराखेको नि हुन्थ्यो अथवा यही डायलगलाई अर्को तरिकाले भन्नु पर्थ्यो मैले भनेको हामीले ट्रेलरमा पनि त्यो सर्ट राखेको थियौँ पहिला अनि देन आई गट टुक द्याट आउट किनकि फेरि इम्प्रेसनै अर्कै पर्छ फिल्मको भनेर क्या अनि तर जुन अहिलेको ड्राफ्ट त इट्स क्वाइट इजी लाइट हुन्छ नि इट्स फन इज अ होल बन्च अफ कज एन्ड इफेक्ट अहिलेको ड्राफ्टमा आई थिङ्क इन द माई स्क्रिप्टमा Romeo and Muna actually made around page 35 होइन अनि मैले सुटिङ गरेको बेलादेखि नै विनयलाई र प्रसन्नलाई बोलाएको थिएँ म जहाँ बसिरहेको थिएँ त्यो टाइममा धरानमै थियो हामी सबै अनि थियो कि ओके फिल्म अब मलाई लगभग ठिक लाग्यो स्क्रिप्ट बट देन आई स्टिल हेभ अ प्रब्लम 35 पेजमा भेट्नु भनेको इट्स वे टु लेट द्याट्स लाइक अलमोस्ट 40 minutes इन द फिल्म होइन किन एउटा गीत आइहाल्छ स्यान्डविच भने चाहिँ द्याट मिन्स 40 minutes द्याट्स वे टु लेट इन्साइडिङ इन्सिडेन्ट अनि तर मैले एडिटमा चाहिँ पछि आई अलरेडी टोल्ड देम कि ओके म यो सिन खिच्छु यो सिन खिच्छु बट इट माइट नट बी इन द फाइनल कट द्याट्स थिङ एन्ड आई फिल रियली सरी टु दि 1 or 2 क्यारेक्टर्स इन धरान होइन एकजना दुईजना बहिनी हुनुहुन्छ सी हेज सम भेरी प्रोमिनेन्ट रोल इन द फिल्म वी डिड एक्चुअल अडिसन सी डिड शॉट फर लाइक मेबी 3 or 4 days बट सी डिडन्ट हेभ अ सिङ्गल शॉट इन फिल्म So yeah, I might have to apologize for her because I didn't have the space to actually accommodate finally because I have to move on with the narrative. त्यो सुटिङ गर्दाखेरि कति आफ्नो पनि एउटा इभल्भ हुँदै आउँछ नि एउटा अन्डरस्ट्यान्डिङ आफ्नै स्क्रिप्टप्रति नै या त ओभरअल
त्योमा चाहिँ कम्प्रोमाइजेसन कसरी हुन्छ कि हुँदैन एउटा चाहिँ that's very good point I think and that's what I think very many filmmakers should be aware of के नेपाल कन्टेक्स्टमा चाहिँ किन हामीले जति चाहे पनि तिमीले जुन स्क्रिप्ट ल्यायो अब भाइले जुन स्क्रिप्ट ल्यायो तिमीले जुन स्क्रिप्ट ल्यायो भोलि फ्लोरमा गइसक्यो भने नि फर सम रिजन देयर विल बी चेन्जेस फर सो एन्ड सो रिजन्स इन्भाइरोमेन्टल अथवा प्रड्युसर्सले भनेको टाइममा केही प्रफ दिन सकेन अथवा एक्टरको सेड्युलले केही प्रब्लम हो र त्यसलाई स्विच गरिदिनु पऱ्यो 3 घन्टामा सक्नुपर्ने भयो अथवा अरू एक्सवाइजेडको कारणले हुन्छ त त्यसको अवेर हुँदैन क्या डिरेक्टरहरू त्यो टाइममा किनकि यति धेरै प्रेसरमा हुन्छ अवेर हुँदैन अनि बिस्तारै उसको हरेक दिन सोच कि तिम्रो हरेक दिन एउटा माइनर चेन्जेस भइरहेको छ भने 10th डेमा गर्दा तिम्रो 10वटा चेन्ज भइसक्यो तिम्रो फिल्म सो इट माइट नट बी द फिल्म द्याट यु वान्टेड टु मेक अप सो यु हेभ टु फिगर आउट अ ब्यालेन्स ओके मैले बनाउनु यो हिँडेको थिएँ नाउ यो चेन्ज फिल्म इज बिकमिङ समथिङ एल्स सो आई हेभ टु फाइन्ड द्याट काइन्ड अफ क्लाइम्याक्स द्याट काइन्ड अफ थर्ड एक्ट मेबी हुन्छ नि इन अ वे आई थिङ्क द्याट्स अ भेरी गुड इक्जाम्पल वाज डाइङक्याङकै केसमा सबैले हेर्नु भएको छ नि होइन Thank you so much. That's why my film is flop, man. होइन ल एक दिन हेरौँ ल होइन डाइङक्याङको केसमा चाहिँ जुन नारायण गोपाल सरको गीत छ केही मिठो बात गर इट वाज नेभर पार्ट अफ द स्क्रिप्ट फिल्मको स्क्रिप्टमा छैन फिल्मको सुटिङमा पनि थिएन त्यो कहिले नि बट देन मैले सुटिङ गर्न थालेँ पहिला सौगाताको सेड्युल सुट भयो एन्ड सौगाताको जुन स्क्रिप्ट थियो and he did way too better than the script हुन्छ नि र स्क्रिप्टको जुन स्क्रिन टाइम थियो he is changing that it's a 2-minute screen time like he's making it 4-minute 5-minute screen time over and like it's coming good and then now I can't say no to that and then there is some really good improvisations in the film जस्तै जुन ट्रेलरमा पनि आएको थियो त्यो बेलामा कि ए टिकपे हजुर भिनाजो that was improvisation that was not in script हुन्छ नि सौगात दाई मेकअप गरिरहनु भएको थियो मेकअप गर्दा गर्दै फुच्चे टिकपे उता बाहिर खेलिरहेको थियो हि न्यू सौगात दाई चाहिँ फिल्ममा चाहिँ उसको हुनेवाला भिनाजु हो भनेर सो त्यो सौगात दाईले कुरा गर्दा गर्दै मेकअप गर्दा गर्दै ए टिकपे भनेर बोलाउनुको अनि उसले साथीहरूसँग खेल्दा गर्दै हजुर भिनाजु भनेर बोलायो द्याट्स गुड अनि सौगात दाईले मलाई भन्नुभयो पछि आएर कि नरेश यो के गर्न सकिन्छ ओके द्याट्स गुड हुन्छ नि किनकि उसले त फुच्चेलाई पटाउनु पनि छ उसले रेडियो चलाउनु पाएको छैन सुरुदेखि नै रेडियो चलाएकै पिटाइ खाएको रहेछ नाउ यु वुड गिभ रेडियो खेल र मलाई भिनाजु भन् इट्स पर्फेक्ट होइन धेरै चाइल्ड साइकोलोजी इन इट धेरै त क्यारेक्टरको जुन त्यो डार्क एउटा इन्टेन्सन छ इट्स क्लियर देयर सो तर त्यो सिनहरू स्क्रिप्टमा थिएन अब फिल्ममा स्क्रिप्टमा के भयो अब सौगात दाईको चाहिँ के अरे हाबी भयो फिल्ममा किनकि फिल्मको अझ पनि भन्ने हो भने त उनी एन्टागोनिस्ट हो अर्पण प्रोटागोनिस्ट हो भनेपछि फिल्ममा चाहिँ लास्टमा क्लाइम्याक्समा हेर्दा ए सौगात हिरो थियो ल हिरोले रमाइलो हो द्याट्स नट द फाइनल एक्सपेक्टेसन्स नि अडियन्स सुड फिल ब्याड कि सौगातले चाहिँ सिर्जनालाई अथवा जनकलालले छेमीलाई लग्यो द्याट्स अ ट्रेजेडी स्क्रिप्टमा चाहिँ अर्पणको अथवा चाहिँ मुकुन्दको छेमी हुनु पर्थ्यो भनेपछि अब छैन के पनि आई क्यान्ट ह्याभ लट अफ रुम फर इम्प्रोभाइजेसन्स विथ के अरे मुकुन्दको क्यारेक्टर किनकि हि डजन्ट स्पिक मच होइन किनकि कमजोर मान्छे धेरै बोल्दैन ऊ चुप्पो लाएर मात्र बसिरहेको छ उसले आउने बित्तिकै फर्स्ट इमेजमा के छ उसले 4 रुपियाँ फिर्ता दिन्छ द्याट्स क्लियर कट नि उसले 4 रुपियाँ कसले फिर्ता दिन्छ र अर्को सौगातले यत्रो बिटोको बिटो पैसा निकालेर देखाउँछ हरेकचोटि देयर इज इमेजरी डिफ्रेन्स नि त अनि त्यसपछि उसले सेकेन्डचोटि चाहिँ गर्दाखेरि अब काठमाडौँ जाँदा मलाई तुना ल्याइदियो ल चप्पलको तुना भनेर दिन्छ त्यहाँ लभ प्रपोज गर्न गएको मान्छे 10 रुपियाँ लिन्छ गर्लफ्रेन्डसँग कसैले होइन बट हि इज टेकिङ द्याट मनी मिन्स द्याट हि हेज द्याट हुन्छ निड अनि अब अप्सन चाहिँ केही नभइसकेपछि देन आई थट के ओके आई थिङ्क वी निड समथिङ वाट वी निड भन्ने कुरा गर्दा गर्दै ओके लेट्स किन यहाँ स्पेस छ अब प्ले अ साउन्ड ट्र्याक अनि त्यतिखेरसँग कपिराइट ल्याएको थिएन त्यो गीतको भोलि पाउने कि नपाउने पनि थाहा छैन बट देन आई सेड ओके लेट्स डु इट अनि मोबाइलमा गीत बजाएँ अनि देन वी टुक द सट खासमा अनि त्यो जुन म्युजिक छ केही मिठो बात गरेर फिल्ममा तीन टाइममा आउँछ नि त वो इन्ट्रोड्युस के अरे अर्पण विथ द्याट सङ लेटर अन त्यो चुङ्गीको ठाउँमा फेल एन्ड देन क्लाइम्याक्समा सो द्याट गिभ्स अडियन्सलाई पर्फेक्ट आइडिया कि दिस इज अ ब्रेकअप होइन फिल्म ट्रेजिक हो भने नत्र त फिल्म त अडियन्स त हलबाट खुसी भएर निस्किनेवाला थियो होइन सी इज नट गिभिङ अ ड्याम बिकज इट डजन्ट अन्डरस्ट्यान्ड ड्याम के हो हेर्नुपर्ने Okay, so last not tie on anything. जस्तो सिनेमेटिक ल्याङ्ग्वेजको कुरा गर्दाखेरि सर हाम्रो योभन्दा अगाडिको एपिसोडमा पनि भयङ्कर डिस्कसन भएको थियो कि जस्तो हाम्रो नेपाली सिनेमाले आफ्नो सिनेमेटिक ल्याङ्ग्वेज भेटाएको छैन जसमा भने जस्तो त अब यो त फेरि अब सोतो हुने कुरा कसैले त्यो बनाएर हुने चिज पनि होइन त्यो अनि
जस्तो अब के अरे सेन्सर बोर्डले टाइट गरेको कारणले गर्दाखेरि इरानियन फिल्मले आफ्नै एउटा भेट्यो के अरे ल्याङ्ग्वेज अनि हलिउडको ब्रोडली हेर्दाखेरि एउटा ल्याङ्ग्वेज छ भनौँ न त्यसपछि इन्डियाको त्यो म्युजिक र सबै त्यसले गरेर एउटा ब्रोडली एउटा ल्याङ्ग्वेज छ त्यो ल्याङ्ग्वेज जस्तो हाम्रो त अझै पनि लिन खोजिरहेको छौँ यताबाट पनि अनि त्यो कुन चाहिँ पोइन्टमा छौँ होला सर हामी जस्तो आफ्नो ल्याङ्ग्वेज पत्ता लगाउने त्यो पोइन्ट आई थिङ्क अब बल्ल टुसा पलाउने कन्टेक्स्टमा छौँ कि किन टुसा पलाउने भने क्लियरली भन्न मिल्दैन बिकज टुसा पलाउने पनि कसरी भन्नु मिल्दैन इफ यु हेभ 1 or 2 सर्टन काइन्ड अफ सिनेमाज कमिङ एभ्री इयर हुन्छ नि द्याट इज एक्चुअली रिप्रेजेन्टिङ नेपालिज ओरिजिनालिटी क्या त्यो भयो भने मेबी वी क्यान हुन्छ नि आउटराइटली से ओके समथिङ इज कमिङ अप maybe 10 years down the line we'll have our own language and people living across the world would say okay Nepali cinema okay I get it yesto huncha and now like Bollywood cinema okay musical they have an impact okay Korean cinema okay they have the diversity in their own way but the way the world understands their cinema is certain perception but Nepali cinema ke perception cha world ma nothing because we haven't done anything किनकि अहिलेको कन्टेक्स्टमा गएर हामीले नेपाली सिनेमाहरू चाहिँ जुन बनिरहेको छ मेन स्ट्रिमहरू छ भने इट वुड बी आउटराइटली कल्ड अ बलिउड फर्म चिप बलिउड फर्म होइन लो बजेट मिडियम के चिप बलिउड फर्म त्यही नै होइन कम्प्रोमाइज बलिउड फर्म सो अब त्यो हुनलाई चाहिँ आई थिङ्क अब होल बन्च अफ कुराहरू छ क्या टक अफ इट्स डिबेटको कुरा छ इट्स माथि लेभलबाट डिप्लोमेसीको कुराहरू छ त्यो फन्डामेन्टल लेभलबाटै सुरु हुनु र सिनेमा चाहिँ अझ पनि भन्यो भने इट्स फेरि सानो अङ्ग हो नि त किनकि सिनेमा चाहिँ वाइडमा हेर्ने हो नि त इट्स आर्ट एन्ड कल्चरमा पर्ने कुरा हो आर्टमा पर्ने कुरा हो अनि आर्टमा त अरू पनि धेरै पिलर्सहरू छ र हामीले त एज अ नेसन हेर्ने हो भने त जुन टाइममा युरोपले त्यसरी रिनाइसेन्स भयो हुन्छ नि न्यू वेभ आयो फिल्ममा अथवा न्यू रियलिजम आयो हुन्छ नि यो होल तिनीहरूको जुन त्यो मुभमेन्ट्सहरू थियो नेपालमा आर्टको सिनेमाको मुभमेन्ट्सहरू सुरु भएन त कुनै पनि आर्टको त्यस्तो म्यासिभ मुभमेन्ट सुरु भएन नि त होइन म्युजिकमा अस्ति हुनुहुन्थ्यो लिट्रेचरमा पनि आउनुभयो सर्टन हुन्छ नि एन्ड दे आर स्टिल सम भेरी गुड तर सिनेमा वी डोन्ट ह्याभ दोज राइटर्स क्या अटर्स हुन्छ नि हामी अथर थ्योरी भन्छौँ नि होइन वी डोन्ट ह्याभ द्याट अटर थ्योरी वर्किङ इन सिनेमा क्या अनि त्यो हुने बित्तिकै अब फेरि फाइनेन्सको कुरा चाहिँ यो चाहिँ फेरि हाम्रो सर्टन थिएट्रिकल डिस्ट्रिब्युसनको कुराहरू छ मासकै कुरा छ हुन्छ नि the whole public still goes to get entertained and have a popcorn and soda to watch movies and that has to be changed slowly and it's going to take time it's going to take time maybe in 10 years later people will know Nepal as a falana film Kodesh not as Gautam Buddha or Sagarmatha Kodesh and सो गाइज आजको हाम्रो गेस्ट नरेश कुमार केसी को भोलि दोस्रो फिल्म रोमियो एन्ड मुना रिलिज हुँदैछ सो डोन्ट फर्गेट टु वाच द फिल्म अनि इफ यु गाइज लाइक वाट यु आर सिइङ वाट यु आर जस्तै हामी नेपाली फिल्महरूको बारेमा र फिल्मकै बारेमा डिस्कसन गरिरहेको हुन्छौँ यो कुरा तपाईँहरूलाई अझै बढी डिस्कसन होस् भन्ने लाग्छ या त तपाईँहरू हाम्रो पोडकास्टहरू रेगुलरली फलो गर्न चाहनुहुन्छ भने प्लिज लाइक एन्ड कमेन्ट अन दिस भिडियो अनि सेयर पनि गर्नु होला एन्ड सब्सक्राइब टु आवर च्यानल हिट द बेल आइकन थ्याङ्क्स